नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म सचिता बुढा धोकी हामी सन्दर्भमा विशेष गरी मुलुकको समय विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ कर निकै नै जल्दो विषय बनेको छ राष्ट्रिय सभाको निर्वाचन गठबन्धनको सरकार छ यति बेला मुलुकमा गठबन्धनको सरकारलाई राष्ट्रिय सभाको उम्मेदवार छनौट गर्नको लागि हम्मे हम्मे परेको थियो अन्तत यति बेला राष्ट्रिय सभाको उम्मेदवारको टुङ्गो भने लगाइसकेको छ उम्मेदवारको टुङ्गो लगाइरहँदाखेरि व्यापक रूपमा आलोचना असन्तुष्टि पनि यति बेला आइरहेका छन् राष्ट्रिय सभाको गरिमा राष्ट्रिय सभाको औचित्य बचाउने भन्दा पनि त्यस्ता व्यक्ति बौद्धिक व्यक्तिहरू त्यो ठाउँमा पठाउनु पर्ने ठाउँमा चाहिँ विशेष गरी चुनावमा हारेका त्यसै गरी कार्यकर्ता लगायतका त्यस्ता व्यक्तिहरू भर्ती गर्ने जस्तो देखियो भनेर आरोप पनि लागेको छ यो यो राष्ट्रिय सभाको गरिमालाई औचित्यलाई बचाउनको लागि जसरी उम्मेदवार चयन गर्नु पर्थ्यो ती लायक ती सक्षम व्यक्ति भन्दा पनि आफ्ना आशे र योग्यता क्षमता पनि नहेरिकन त्यस्ता व्यक्तिलाई छनौट गरियो भनेर व्यापक रूपमा असन्तुष्टि आएको छ नेपाली काङ्ग्रेसका नेताहरूले पनि विद्रोह गरेका छन् यो विषयमा त्यति मात्र होइन नेकपा माओवादीले पनि यो विषयमा कतिको सफल भए त राष्ट्रिय सभाको उम्मेदवार छनौट गर्ने सवालमा योग्य सक्षम व्यक्ति ल्याउन सक्यो कि सकेन यिनै समसामिक विषयवस्तुमा बहस गर्नेछौँ अनि सँगसँगै बेला बखतमा यो गणतन्त्रमाथि पनि प्रश्न खडा हुन्छ यो सङ्घीयतामाथि पनि प्रश्न खडा भइरहेको छ सङ्घीयता घाँडो भयो महँगो भयो सङ्घीयताले गर्दाखेरि जनताले दुःख पाए व्यवस्था नै फेरबदल गर्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ अनि यो सरकारले एक वर्ष पार गर्यो एक वर्षको अवधिमा यस सरकारका उपलब्धिहरू के छन् त यिनै समसामिक विषयवस्तुमा बहस गर्नको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ता नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्छ मुलुकका प्रभावशाली नेता लिलामणी पोखरेलज्यू आउनु सय कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई राष्ट्रिय सभाको निर्वाचनको लागि गठबन्धन सरकारले जुन उम्मेदवार छनौट गरिसकेको छ छनौट गरिरहँदाखेरि राष्ट्रिय सभाको गरिमा बचाउने औचित्यलाई बचाउने भन्दा पनि त्यसको धजी उडाउने खालको उम्मेदवार कठो उठायो भन्ने खालको आरोप असन्तुष्टिहरू पनि अहिले समाचारमा आइरहेका छन् यो उम्मेदवारले चाहिँ तपाईँ कसरी लिनुहुन्छ पहिलो कुरा त राष्ट्रिय सभा के लागि गठन भएको भन्ने बुझ्नु हजुर नेपालको संविधान निर्माण गर्ने बेलामा दुई सदनात्मक व्यवस्थापिका जो बन्यो राष्ट्रिय सभाको आवश्यकता औचित्यता र त्यसको कम्पोजिसन बनावट के उद्देश्यका लागि बनाइथ्यो भन्ने कुराहरू सोच्नुपर्छ अब बेलायतमा वेस्ट मिनिस्टर मोडेल त्यो हाउस अफ लर्ड र हाउस अफ कमन भनेर दुईवटा तहमा छ हाउस अफ लर्डमा देशका विभिन्न ख्याति ख्यातिप्राप्त व्यक्तिहरू कानुन बेत्ताहरू न्यायमूर्तिहरूलाई राखिने गरिन्छ र अर यो अरू मुलुकहरूमा पनि छ त्यस कारणले हामीले मैले धेरै उदाहरण नलिउँ हामीले बनाएको राष्ट्रिय सभाको संरचना इल्डोर्स हाउस अथवा देशको राजनीतिक जीवनमा सामाजिक जीवनमा भूमिका निर्वाह गरेका सांस्कृतिक जीवनमा भूमिका निर्वाह गरेका प्रबुद्ध व्यक्तिहरूको थलो बनाउन खोजेको एउटा पहिलो कुरो दोस्रो त्यसमा कानुन बेत्ताहरूको पनि जरुरी पर्छ पार्लियामेन्टले अथवा प्रतिनिधि सभाले विधेयकहरू निर्माण गर्ने दौरानमा कमी कमजोरी गरे पनि त्यसलाई सच्याउनका निम्ति राष्ट्रिय सभाले त्यसलाई सच्याउने हक राख्छ अख्तियार राख्छ फाइनल एथोरिटी त प्रतिनिधि सभा हो राष्ट्रिय सभाले प्रतिनिधि सभाको विधेयकलाई केही सुधार गर्यो र प्रतिनिधि सभाले सुधार गरेको कुरा मान्दैन भन्यो भने प्रतिनिधि सभा नै त्यसको निर्णय नै अन्तिम हुन्छ तर के हो त भने कहिलेकाहीँ राजनैतिक आग्रह पूर्वाग्रह बस विधेयकहरू कानुनहरू निर्माण हुँदाखेरि त्रुटिहरू भएका हुन्छन् त्रुटि सच्याउनका निम्ति अलिक गहनतम ढङ्गले त्रुटि सच्याउनका निम्ति राष्ट्रिय सभाले भूमिका खेल्ने हो त्यसकारणले राष्ट्रिय सभाको आवश्यकता र औचित्यता अलिक गरिमामय औचित्यता हो आवश्यकता निर्वाचनमा पराजित भएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा पुर्याउ लैजानु त्यो नितान्त गलत हो त्यसमा पनि जनताले विश्वास नगरेका यसो न त्यसलाई किन व्यक्तिलाई ह्यट गर्ने पराजित भयो हजुर जनताले तत्काल स्वीकार गरेन भने त्यो व्यक्तिलाई ट्याप्प टिपेर फेरि अर्को राष्ट्रिय सभामा पुर्याउने लैजाने जुन परम्परा बस्यो त्यो असाध्यै गलत परम्परा हो दोस्रो त्यो प्रबुद्ध वर्गहरूको प्रबुद्ध व्यक्तित्वहरूको वर्ग त भन्दैन प्रबुद्ध व्यक्तित्वहरूको त्यो चाहिँ नि कामकाज गर्ने थलो हो त्यसमा टिनेजरहरू अथवा अनुभव नभएकाहरू बा कसैलाई सम्मान गरिनका निम्ति मात्रै लगिने ठाउँ होइन त्यही भयो कसैलाई सम्मान गर्नका निम्ति मात्रै पुर्याइदिएर होला उसका कतिपय चिजहरूमा योगदान गरेका कुराहरू होला तर त्यो ठाउँ बौद्धिकहरूको थलो हो भन्ने पनि बुझ्नु भयो होइन गएका जति सबै बौद्धिक हुन्छन् त छैनन् नि कुनै कुनै हामीले यस्ता पात्र पनि देख्यौँ आफ्नो कार्यकालभरि पार्लियामेन्टमा एक शब्द नबोलेर पनि कार्यकाल बिताएका पात्रहरू हामीले देखेका छौँ त्यस कारण त्यसले पार्लियामेन्टको गरिमा पनि कमजोर बनाइदिएको छ चाहे त्यो राष्ट्रिय सभा होस् चाहे त्यो पार्लियामेन्ट भनेको त बहसको थलो हो विचारको थलो धेरै किसिमका विषयहरू छन् राष्ट्रिय अन्तर्राष्ट्रिय यी देशभित्रका सारा कुराहरूको व्यव विचारको थलो हो त्यसले एउटा निष्कर्ष दिनुपर्ने हुन्छ यद्यपि त्यसका अभ्यासहरू पार्लियामेन्टभन्दा बाहिर यी अर्कै प्लेटफर्महरूमा अर्कै फोरमहरूमा हुने गर्दछन् तर त्यो के हो भने निर्णय गर्नका निम्ति भूमिका खेल्ने थलो हो त्यस राष्ट्रिय सभाको गरिमालाई बचाउनका निम्ति जुन उद्देश्यले जुन प्रयोजनको निम्ति त्यो बनेको बन्नुपर्दछ त्यो हुनुपर्दथ्यो त्यो नहुनुको अर्थले के देखिन्छ भने राष्ट्रिय सभाको औचित्य नै किन हो त चाहिँदैन भन्ने कुरा पनि प्रश्न उठिसक्यो ए राष्ट्रिय सभा किन चाहियो भन्ने प्रश्न पनि उठेको छ तर हामीले अहिले किन चाहियो भनेर अहिले नै संविधानमा संशोधन गरेर खारेज गर्ने र संविधानभित्र संशोधनको प्रक्रियामा जाने कुरा त गर्न नसकौँला फेरि पनि हामीले यसलाई सच्याउने दिशामा सोच्नु पर्दछ कि जुन उद्देश्यका निम्ति त्यो संरचना बनेको थियो त्यही उद्देश्यको पूर्तिका निम्ति त्यसको प्रयोग हुनुपर्दछ निर्वाचनमा पराजित हुने अनि त्यसपछि टक्क जम्प गरेर राष्ट्रिय सभामा सुरक्षित बन्ने अझ कतिपय कुराहरू त सुनिएका छौँ भने राष्ट्रिय सभाका पदाधिकारी पनि बन्न बन्द खोज्दैछन् भन्ने कुरा पनि सार्वजनिक कुर रूपमा सुनवाईमा आएका छन् है अब त्यसले त्यसो भने त जनताको बिचमा चुनावमा किन जाने त सजिलो बाटो राष्ट्रिय सभामा जानु सजिलो बाटो यसमा त आफ्ना मान्छे निजी मान्छे पर्ने भए मात्रै होइन पार्टीका निश्चित भोटहरू हुन्छन् होइन त्यसको चाहिँ निश्चित भोटको आधारबाट चाहिँ नि त्यसको सङ्ख्या हुन्छ त्यो सुनिश्चितताका साथ निर्वाचन जित्छ चुनावमा जाँदाखेरि त के हुन्छ के हुन्छ थाहा छैन यही प्रतिनिधि सभाको चुनावमा जाँदाखेरि त के हुने थाहा छैन त्यस कारणले गर्दाखेरि त्यसलाई त्यही गरिमामय बनाउन सक्नुपर्छ गरिमामय बनेन भने त्यसको औचित्यतामाथि प्रश्न उठ्छ भने यसपटक त उठ्यो है यहाँले पनि अब त्यो होइन मैले मैले त मेरो त म थ्योरिटिकली भनेको हुँ पात्रका विशेष म पात्रका विशेषमा म जान्न कुन पात्र ठिक कुन पात्र बेठी भन्ने तर के हो भने प्रिन्सिपलको कुरोहरू गर्नुहुन्छ भने म त्यही भन्छु त्यो पुरस्कार दिने ठाउँ पनि होइन त्यो इल्डर्सहरूको इल्डर्स हाउस पनि भनिन्छ जहाँ अनुभव प्राप्तहरू विज्ञहरू है

आवश्यकताले आवश्यकताले कुरो त्यो मैले यहाँ भन्ने कुरो होइन मेरो इच्छा थियो कि थिएन कि भनेर भन्ने कुरो होइन अब यो निर्वाचनको तयारी गर्दै गर्दाखेरि उम्मेदवार जसरी छनौट भयो यसमा केही त्रुटि चाहिँ पक्कै भएको छ होइन सच्याउनु पर्ने के देख्नुहुन्छ होइन सच्याउनु पर्ने त जे प्रिन्सिपल छ नि त्यो प्रिन्सिपलको आधारबाट आफ्नो ठिक छ पोलिटिकल पार्टी भन्दा बाहिर नहोला कोही पनि नै किनभने भोट हाल्नेमा र त एउटा पार्टीमा त ढालिहाल्छ नि त त्यो पार्टी भोटर हुन्छ पार्टीको कार्यकर्ता र नेता पनि हुन हुनसक्ला त्यसले गरेका योगदानहरूको मूल्याङ्कन पनि होला आफ्नो ठाउँमा त्यस कारणले त्यस्ता चिजहरूको निम्ति रिकगनाइज गर्ने पार्टीले त्यसलाई चाहिँ नि उद्धिने हुनसक्छ अनि अर्को सामाजिक जीवनमा भूमिका खेलेका मान्छेहरू पनि त होला नि यी सार्वजनिक जीवनमा कुनै पार्टीमा नदेखिने तर मत हाल्ने बेलामा एउटा कुनै आफूले रोजेको पात्रलाई मत मा हाल्ने मान्छेहरू पनि हुन सक्दछन् किनभने भोटिङ राइट भयो त भोटिङ राइट चाहिँ हरेक सिटिजनको छ नि त होइन त्यो माथि बस्यो त्यस कारणले भोट हाल्न पाउँदैन होइन सभामुखले पार्लियामेन्टमा भोट हाल्न पाउँदैन तर निर्वाचनमा त भोट हाल्न पाउँछ नि त है पार्लियामेन्टमा भोट हाल्न पाउँदैन किन पाउँदैन भन्दाखेरि बराबर भोट भयो भने मात्रै बल्ल उसको चाहिँ नि डिसाइडिङ भोट हुन्छ भनिएको हुन्छ होइन त्यस कारणले गर्दाखेरि यो कुरामा सच्याउनु पर्छ नसच्याउ तपाईँको पार्टीको अध्यक्ष चाहिँ मुलुकका प्रधानमन्त्री हुनुहुन्छ हातमा छ रिमोट त होइन त्यो सबै हातैमा हुन्छ भन्ने पनि छैन किन किन छैन त भन्दाखेरि अहिले प्रधानमन्त्री बन्नुभएको हाम्रो त बत्तिसवटा सिटमा छ मेजर पार्टी त नेपाली काङ्ग्रेस हो नि त अहिले सरकार हो मुख्य पार्टी त नेपाली काङ्ग्रेस छ नि त जसका मन्त्रीहरू पनि धेरै छन् यी तपाईँ आफै हेर्नुहुन्छ सरकारले बजेट ल्याउने नीति कार्यक्रम एउटा हुन्छ बजेट ल्याउने बेलामा अर्को भनिरहेको हुन्छ किन त नीति कार्यक्रमभित्र बजेट हुनुपर्ने नि नीति कार्यक्रमभित्र बजेट नभएर बजेट अर्कै दिशातिर कुदिरहेको त्यो के हो भने कोलिसनको चाहिँ नि कमजोरी हो त्यो है गठबन्धन मेरुदण्ड पनि मेरुदण्ड हुँदा पनि नीति कार्यक्रम प्रधानमन्त्रीले तयार पार्छ र राष्ट्रपतिलाई वाचन दिन्छ त्यो सरकारको सरकारको नीति कार्यक्रम हुन्छ त्यो नीति कार्यक्रमभित्र बसेर मन्त्रीहरूले आफ्ना कार्ययोजनाहरू ल्याउनु पर्ने हुन जान्छ बजेटहरू एलोकेट गर्नुपर्ने हुन्छ तर नीति कार्यक्रमभन्दा बाहिर जाने गरेर के हुन्छ भन्छ मन्त्रालय त मेरो हो मैले चलाउनुपर्छ मलाई कसैले कमान्ड गर्नु हुँदैन भन्ने खालको त्यो खालको भाव देखा पाउन थालेको छ मैले कमान्ड गरिदिउँ प्राइम मिनिस्टरले किन हस्तक्षेप गर्ने यहाँ है ए। ए। भन्ने जस्ता कुराहरू देखिन थाले छन् फर इक्जाम्पल है कतिपय थुप्रै कुराहरू छन् इक्जाम्पल नीति कार्यक्रममा हामीले के, के भन्यौँ नेपालमा विद्युत उत्पादन बढ्दो छ हामीले विदेशी मुद्रा खर्च गरेर हामीले तेल आयात गर्नुपर्छ होइन फ्युल फैसिल फ्युल आयत गर्नु आयात गर्नुपर्छ भने विद्युत खपत बढाउनका निम्ति के गर्ने भन्दाखेरि आम जनताले प्रयोग गर्ने यातायातका साधनमा सहुलियत गर्नुपऱ्यो त्यसको किन त्यो त भन्दाखेरि तपाईँ एक लिटर तेलले एक लिटर तेलले दस किलोमिटर एउटा सामान्य गाडी चल्छ चा। एक युनिट बिजुलीले दस किलोमिटर चढ्छ एक युनिट बिजुलीलाई म्याक्सिमम चौध रुपियाँ पर्छ एक लिटर बिजुली के अरे तेललाई त्यो बेलामा त एक सय छुपियाँ पर्थ्यो अब आफै विचार गर्नुहोस् त राष्ट्रका निम्ति कति घाटा भयो हामीले त्यस कारणले जनताले उपयोग गर्ने आधारभूत जनताले उपयोग उपभोग गर्ने विषयमा म नै राष्ट्रिय सभाको अझै धेरै जिज्ञासाहरू बाँकी नै छन् कस्तो राम्रो मान्छे फ्रेस मान्छे अनुभवी मान्छे एउटा बौद्धिक मान्छे त हामीले दिन सकेनौँ यसपटक पनि चुक्यो होइन सरकार त अब यो सरकार चुक्यो मात्रै पनि भन्नु पोलिटिकल पोलिटिकल त भयो नि त्यो होइन सबैले त्यो गम्भीरताका साथ लिएनन् मैले अघि नै भने पुरस्कार दिने मात्रै थलो होइन थियो सम्मान गर्ने मात्रै थलो होइन सम्मान गरौँला हामीले योगदान पुर्याएकाहरूलाई सम्मान गरौँला तर त्यो के हो त भन्दाखेरि त्यो इन्डर्स हाउस देशका विभिन्न क्षेत्रहरूमा अनुभव प्राप्त गरेका व्यक्तिहरू कानुनी क्षेत्रदेखि लिएर सामाजिक रूपान्तरणको क्षेत्रमा प्रयोग के अरे अनुभव प्राप्त गरेका ती मान्छेहरूलाई त्यहाँ मैले अघि पनि भने मैले पार्लियामेन्टले तल्लो सदनले पारित गरेका कुराहरूमा सच्याउने पनि हुने त्यो त्यो मान्यता त्यही मान्यता अन्तर्गत जानुपर्ने थियो चिज पुगेन भन्ने कुरा कुराको निर्वाचनमा पराजित भएको त कुनै पनि हालतमा हुँदै हुन्छ तर त्यसैलाई हामीले प्राथमिकता दिएका छौँ फेरि यसलाई के भन्छ भने राजनीतिमा एकदम संसदीय निर्वाचनमा हुने किन त जनताबाट त्यसले के गर्छ भने जनताले हामीलाई गिल्याउँछ म्याचुरिटी देखिँदैन दे त्यो हो नि त यस्तो यही सन्दर्भमा फेरि म जोड्न चाहे प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीलाई पनि बालोटार भेट्न बोलाइयो उहाँले शर्वादेवलाई पनि भेट्नुभयो प्रचण्डलाई पनि भेट्नुभयो भागभण्डाको कुरा उहाँले भाग माग्नुभएको कुरा पनि आएको छ वास्तवमा के भएको थियो त्यो भित्री कुराहरूलाई धेरै कुराहरू उजागर गर्न पनि त्यति राम्रो नहोलामा प्रस्ताव गरेकै हो प्रचण्ड किनभने हामी त्यो भनेको मैले अघि पनि त्यो हाउस अफ लर्ड हो त्यसमा तेरो मेरो भन्दा पनि राष्ट्रिय राजनीतिमा आज चुन आजका चुनौतीको सामना गर्नका निम्ति आज हाम्रा अगाडि देखा परेका सङ्कटहरू के के हुन् त हामीले ल्याएका परिवर्तन आन्दोलन युद्ध र आन्दोलनबाट परिवर्तन गरेर ल्याएका चाहिँ नि ल्याएका जो उपलब्धि हुन् धरापमा पर्न थाले हाम्रो राष्ट्रिय सार्वभौमतामाथि विदेशीहरूको शक्ति प्रतिस्पर्धाले सार्वमिकता चाहिँ नि धरापमा पर्न थाल्यो विदेशी शक्ति प्रतिस्पर्धा है मैले त पटक पटक भन्ने गरेको छु कि ग्लोबल पोलिटिक्सको गिनीपिग हामी बन्न थाल्यौँ भूमण्डली राजनीतिको गिनीपिग हामी मैले यही प्लेटफर्ममा भनेको छु एमसिसी जस्ता सम्झौताहरू ग्लोबल पोलिटिक्सको भित्र आएको कुरो हो यो हामीलाई माया गरेर नेपालीहरू गरिब भए बाटा साना भए बिजुलीको चाहिँ नि ट्रान्समिसन लाइन उनीहरूको सानो भाउ साँगुरो भयो बनाइदिनु पर्यो कठै बिचरा नेपालीहरू कठै बिचरा नेपालीहरू भनेर माया गरेको होइन यो ग्लोबल त असफल भयो नि त फेल भयो नि त फेरि धोका भयो भन्नुहुन्छ उहाँहरू बदनाम गरियो सरकारले हामीलाई भने एमालेका नेताहरूले भन्नु यो विषयमा मैले कुरा पनि गरेका थिए उहाँहरूसँग अब होला उहाँहरूको विषयमा केही कुराहरू टिआरसी बारेमा त सहमतिमा गर्ने भनेर त पहिले भएको थियो अब सहमतिमा गर्ने त्यसलाई पास गर्ने भनेको चिज किन लिङ्गरिङ हुँदैछ यो त के हो भने टिआरसी अन्तर्गत अथवा यसलाई सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक भनेर यो बेपत्ता र चाहिँ नि मेलमिलापको दुइटैलाई एक ठाउँ राखेर ल्याएको छ होइन त्यो त छ महिनाभित्र गर्ने भने आऊ नि आज सोह्र वर्षको हेर्नुहोस् त छ महिनाभित्र पुरा गर्ने भनेको त लाग्नुपर्ने हो त त्यसो भए किन किन थियो चाहिँ होइन सबै पार्टी हो मैले एउटा मात्रै पार्टी पनि भन्दिनँ कसैलाई दाउपे छन् किन त भन्दा टिआरसी अन्तर्गतका नि सल्भ गर्नुपर्ने कुराहरू थुप्रै छन् झन्डी झन्डी मुद्दा सात आठ हजार मुद्दाहरू होलान् होइन यी द्वन्दकालीन चाहिँ समस्याहरू होलान् कतिपय रिहाबिलिटेसनका कुराहरू पनि होलान् पुनस्थापनाका कुराहरू छन् यी सबै कुराहरू छन् त्योभित्र होइन अनि भरण के अरे उसका कुराहरू हो पनि होलान् यी सबै चिजहरू भित्र राखेर हल गर्ने भनेको द्वन्द्वबाट अब अब सिभिल लबाट कानुनबाट हल गर्ने कुरा होइन किन होइन भन्दाखेरि यो कुनै एउटा इस्टाब्लिस संस्थाको माथि बेलाको सरकारको विरुद्धको मात्रै प्रश्न नभएर यो त एउटा चेन्ज भएको छ क्या एउटा रिभोल्युसन भएको छ जसले पुरानो सत्तालाई पल्टाएर राजतन्त्रलाई पल्टाएर गणतन्त्र ल्याएछ हिजोको पार्लियामेन्ट्री सिस्टम हिजोको पार्लियामेन्ट्री सिस्टमबाट आज अर्कै पार्लियामेन्ट सिस्टम आएको छ हामी आज सङ्घीयतामा गएका छौँ धर्मनिरपेक्षतामा पुगेका छौँ अनि प्रोपोर्सनेट प्रणालीको चाहिँ नि हामीले अख्तियारी गरिराखेका छौँ त्यो त पोलिटिकल सिस्टम बदलिएको छ नि त्यो केले बदले त भने हिजोको युद्ध र आन्दोलनलाई समायोजन गरेर बदलिएको हो नि त त्यसले ल्याएको दस वर्षको जनयुद्ध र जनआन्दोलन आन्दोलन दुईटालाई एक ठाउँ ल्याएर ल्याएपछि जनयुद्धका दौरानमा भए गरेका कुराहरू अब अहिलेको कानुन अन्तर्गत कारवाही गर्ने भन्नु मिल्दैन भने त्यसलाई संक्रमणकालीन न्याय सम्बन्धी व्यवस्थापन गर्नुपर्छ होला त्यो दौरानमा कुनै ज्यादती भयो राज्यले ज्यादती गरेको छ माओवादी युद्धका दौरानमा केही ज्यादैहरू भएका होलान् त्यो हेनेस क्राइम भन्छ के यो जघन्य अपराध जो युद्धको इथिक्सभित्र पर्दैन हे आचार भित्र पर्दैन त्यो आचारभित्र नपर्ने कुराहरूका सन्दर्भमा दण्डनीय व्यवस्था गर्ने अरू अरूको हकमा जेनरल एमनेस्टीको पनि कुरा गरिएको हो हि अहिले कानुनमा कानुनका आधारबाट मुद्दाहरू चलाएर फैसला गरेर गर्ने भने होइन त्यो त

त्यसका कुराहरू छोडिदिउ न अन्तर्राष्ट्रिय हन्ड्रेड पर्सेन्ट हाम्रो नेपालको शान्ति प्रक्रियामा अरूले किन गर्ने त्यति बेला सम्झौता भइरहेका थिएन समाधान अनमिन बाहिर जाऊ अथवा विदेशीको हस्तक्षेप दियो इन्डियाको हस्तक्षेप अन्त्य भयो भने हामी एक महिनाभित्र हाम्रो समस्या हामी समाधान गर्छौँ भने उनीहरू फर्केर गएपछि त सम्झौता भयो त हो हामीले संविधान सभाद्वारा कानुन संविधान बनाउन खोज्यौँ पहिलो कार्यकालमा संविधान किन भनेन दुई वर्ष थियो फेरि चार वर्ष कार्यकालमा किन भने त दुई वर्ष थपियो नि त चार वर्षमा त भनेन किन बनेन भन्दाखेरि त्यति बेला माओवादी लार्जेस्ट पार्टी थियो संविधान बन्ने जस माओवादीले पाउँछ भन्ने ढङ्गले भन्न <laughs> <बने> दिएन <दिये ना>। अर्को <laughs> संविधान सभामा एजेन्डा अन्तर्गत एजे माओवादी शक्तिमा भएको भए बजेट आफ्नो अनुकूलको किन ल्याउन सकेन विकास निर्माणका योजनाहरू आफ्नो अनुकूल त किन मान्न सकेन भूमि व्यवस्था सम्बन्धी कार्यक्रम आफ्नो अनुकूलतामा किन बन्न सकेन मजदुरसँग समस्याहरू हल गर्ने कुराहरूको बारेमा किन बनाउन सकेन राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्ने कुराहरूको बारेमा किन सकेन किनभने यति बेला कोल्युसन पार्टनर छ कल्युसन पार्टनर भएको हुनाले हामीले आफ्नो कुराहरू आफ्नै ढङ्गले लैजान सक्ने स्थिति छैन छ सरकारको नेतृत्व गरेको छ तर समग्र देशको नीतिको नेतृत्व गर्न पाएको छैन नीतिको नेतृत्व गर्न पाएको समग्र देशको नीतिको नेतृत्व गर्न पाएको छैन मैले अस्ति भर्खरै मात्र एउटा चर्चा गरेँ तर कमै मात्रामा चर्चा हुन्छ हाम्रो हलो चाहिँ नीतिमै अड्किया छ नि होइन मुलुकलाई फेरि हामी स्ट्रेटेजिक लोकेसनमा छौँ सामरिक महत्त्वको केन्द्र बनेको छ नेपाल दक्षिणतिर भारत छ ठुलो भारत उत्त, उत्तर जससँग हाम्रो सीमा सम्बन्धी समस्या छ उत्तरतिर ठुलो चिन छ दुइटाको बिचमा राजनैतिक रूपले एकरूपता छैन ती दुईवटा देशका बिचमा पनि द्वन्द्व छ द्वन्द्व पनि छ एकता पनि छ एकता के मामना छ दुईवटा देशमा खरबौ खरबको व्यापार चलिरहेको छ द्वन्द्व के छ सीमा क्षेत्रमा द्वन्द्व छ सीमा हुनुहुन्छ थर्ड कन्ट्री कहाँबाट आउँछ सात समुद्र पारीबाट आउँछ र चिन इमर्जिङ पावर बन्न थाले त्यसलाई कसरी कमजोर पार्नुपर्छ भनेर अनि उनीहरूको द्वन्द्व चलिरहेको छ त्यहाँ द्वन्द हामी भारतसँग सीमा अतिक्रमण र जनसङ्ख्या अतिक्रमण सामाजिक सांस्कृतिक अतिक्रमणको मारमा परिरहेका छौँ एकातिर यो छ अर्कोतिर हाम्रो भूमिलाई बेस बनाएर हाम्रो भूमिलाई नै बेस बनाएर चिनसँगको द्वन्द्वमा हामीलाई पश्चिमतिर तान्ने कोसिस भइरहेको छ यो पनि हेर्नुहोस् न हाम्रो भूमिलाई बेस बनाउने होइन भने नेपालमा तिब्बती शरणार्थी आए उनीहरूलाई के अरे नेपाल सरकारले अमेरिका वा कहीँ जानका निम्ति ट्राभल डकुमेन्ट दिनुपर्छ भनेर किन प्रेसर गर्छ त्यो ट्राभल डकुमेन्टमा के हुन्छ नेसनालिटी भनेर लेखिन्छ उसको राष्ट्रियता त्यो राष्ट्रियता लेख्न तिब्बती राष्ट्रियता लेख भनेर दबाब दिन्छ हामी त तिब्बती राष्ट्रियता लेख्नु त सक्दैनौँ mm -hmm. किनभने तिब्बत त चिनको अभिन्न हो हाम्रो oh. कुटनैतिक सम्बन्धका हिसाबले हामी दुई चिनको नीति त हामीले लिएका छैनौँ एक चिनको नीति लिएका छौँ ताइवान समेत चिनको अभिन्न भूभाग हो भन्ने हाम्रो नीति छ अब नेपालीमा रहेछ यस कारणले मैले के भने मैले विभिन्न एउटा मात्रै होइन योभन्दा अगाडि तपाईँ आफै एउटा विचार गर्नुहोस् केही समय सायद एक वर्ष झन्नैमा एउटा नन पेपरका रूपमा एउटा छ नि डकुमेन्ट बाहिर सार्वजनिक भयो एग्रिमेन्टका लागि प्रस्तावित गरेको नेपालको सेना र अमेरिकाको होमगार्डको बिचमा एउटा सम्झौताको निम्ति भनेर एउटा नन पेपरको रूपमा आयो बाहिर त्यो के थियो भने नेपालमा दुईवटा कुरामा अमेरिकी सेनाहरूले तालिम दिने भन्ने एउटा एन्टी टेरोरिस्ट ट्रेनिङ एउटा डिजास्टर म्यानेजमेन्ट है प्रतिआतङ्कवाद र प्राकृतिक प्रकोपको सम्बन्धमा तालिम दिने भनेर त्यो आयो त्यो तालिम कहाँ राख्ने त भन्दाखेरि अमेरिकी होमगार्डहरू नेपालमा आउने नेपालका पाहाडहरूमा उत्तरतिरका पाहाडमा त्यसलाई बेस बनाउने अनि हिजो हो एमसिसी सम्झौता गर्दाखेरि सेना आउँछ भन्ने कुरो थियो नि सेना त आफै परेड खेलेर त आउँदैन त आउने बाटाहरू त रहेछन् नि त है आउने बाटाहरू रहेछन् होमगार्डको नाममा आउने र अनि ब्यारेक खडा गर्ने कुरो त प्रस्तावित थियो त त्यहाँ हामीलाई जब हामी आतङ्कवादबाट मुक्त भयौँ भने हामीलाई आतङ्कवाद विरुद्ध तालिम किन चाहियो नेपाल सरकार जसलाई स्वाभिमान सक हामी अडिन सकेनौ सार्वभौम सत्ता राष्ट्रिय स्वन्दा मैले अडचालिस सालमा भनेको थिएँ क्या पार्लियामेन्टमा अडचालिस सालमा थिएँ मैले के भनेको थिएँ भने नेपाली भाषा बोल्ने नेपाली दौरा सुर लगाउने नेपाली टोपी लगाउने नेपाली खाना खाने तर दिमाग विदेशी पालेका एजेन्टहरू यही छन् भनेको थिएँ क्या मैले पार्लियामेन्टमै बोलेको हि मैले त्यो आज पनि त्यो स्थिति हाम्रा निम्ति जटिल छ हि अब म एउटा कुरा अहिलेकै अहिलेकै कुराहरू गर्नु न अस्ति भन्दा जयशङ्कर भारतीय विदेश मन्त्री आउनुभयो चारवटा सम्झौता गरेर जानुभयो चारवटा सम्झौतामा बिस करोड रुपियाँ भारतीय रूपियाँ नेपालमा भारतीय दूतावासले चाहेको ठाउँमा लगानी गर्न पाउने त्यहाँ त्यो पछि अलिअलि शर्तहरू के लाइन मिनिस्ट्रीले के के गर्नुपर्ने भन्ने त छ त भारतले नेपालमा बिस करोड रुपियाँ लगानी गरेर अनगिन्ती आयोजनाहरू सञ्चालन गर्ने इन्ट्रेस्ट के हो हिज शेरबहादेवा राजाले टेकओभर गरेको बेलामा के अरे शेरबहादुर देवा होइन सूर्यबहादुर थापा प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यति बेला तिन करोड रुपियाँ लगानी गर्ने तर त्यो नेपालको बजेटमा इन्क्लुड नहुने त्यसपछि बाबुराम भट्टराई प्राइम मिनिस्टर भएको उना सत्तरी सालमा होला सायद त्यति बेला पाँच करोड बनाइयो त्यो बजेटमा इन्क्लुड हुँदैन अहिले पनि यो पनि बजेटमा इन्क्लुड त्यो हिजो चाहिँ नि के बजेटमा इन्क्लुड अहिले पनि बजेटमा प्यारल बजेट भयो नि त सुन्नुहोस् न फाइदा त फाइदा त भइहाल्छ नि किन फाइदा हुन्छ भने कार्यकर्ताले काम पाउँछन् पैसा पाउँछन् अथवा के पाउँछन् त्यो फाइदा हुने हामीले त्यो हेर्ने कि हाम्रो स्वतन्त्रता र स्वाभिमान हेर्ने अनि हाम्रो देशमा हाम्रो बजेटमा इन्क्लुड नभएको बजेट अरूबाट परिचालित हुन्छ भने हाम्रो अर्थव्यवस्था के हुन्छ बताउनुहोस् त यो हो उहाँ तपाईँको अध्यक्ष जे हुनुहुन्छ म म के रहेछ अध्यक्ष हुनु होला वा कोही होला जोसुकै भए पनि मैले के भन्दछु भने यो जुन प्रस्ताव आयो यो प्रस्ताव बेठिक थियो बेठिक छ

त्यहाँ त के पनि भनिएको छ भने अझ स्थानीय तहपालिका छ भने दस पर्सेन्ट म्याचिङ फन्ड राख्ने पाँच पर्सेन्ट नगरपालि के अरे गाउँपालिका छ भने पाँच पर्सेन्ट म्याचिङ फन्ड राख्ने भन्दा अहिले आएर त्यहाँ यसो सुधार गरे जस्तो कुरो छ त्यो आवश्यकता किन किन कुरो आवश्यकता पर्यो यही एकैछिन एकैछिन भारतले त्यो प्रस्ताव राख्यो चिनले म तिस करोड रुपियाँ त्यसरी लगानी गर्छु भनेर दिने कि नदिने अमेरिकाले न एक्स्ट्रा बजेटरी म पचास करोड रुपियाँ देशका नेपाल सतहत्तरी जिल्लामा आएका प्रोजेक्टहरू सञ्चालन गर्छु भने दिने कि नदिने वा संसारका हाम्रो कुटनैतिक सम्बन्ध भएका मुलुकहरूले त्यही प्रस्ताव ल्यायो भने हाम्रो एक्स्ट्रा बजेटरी खर्च गर्ने व्यवस्था दिने कि नदिने त्यसले हाम्रो इकोनोमी के हुन्छ हाम्रो जनताको मानसिकता के हुन्छ हाम्रो जनताको मानसिकता अनि विदेशीहरूले पैसा खनाएर नेपाली स्वाभिमान किन्ने हुन्छ कि हुँदैन त्यो पैसा खनाउने नेपाली स्वाभिमान किन्ने अनि कहाँ जान्छन् त भने भारतीय दूतावासमा प्रोजेक्ट लिएर जान्छन् अमेरिकी दूतावासमा प्रोजेक्ट लिएर जाने चिनिया दूतावासमा प्रोजेक्ट लिएर जाने कचौरामा थाप्ने हो यसले नेपालको अर्थव्यवस्था राष्ट्रिय अर्थतन्त्र त्यो डामाडोल हुन्छ त्यस म यो कुरालाई मैले मन्जुर गर्दिनँ मैले यो इक्जाम्पलको रूपमा लिएको छु है जसुकै गरोस् सम्झौता म एमसिसी सम्झौता पार्लियामेन्ट पास भयो मैले स्वीकार गर्दिनँ किनभने त्यो बेठिक छ बेठिक हुन्छ परिणामहरू देखिँदैछन् एमसिसी सम्झौताको एग्रिमेन्ट अहिले हुन सकेन ग्लोबल टेन्डर गर्दाखेरि भएन टेन्डरकर्ताले एमसिसीको के अरे उसको चाहिँ बजेटभन्दा पनि वर्ता हाई उनीहरूले चाहिँ के गरे डिमा के अरे टेन्डर हाले

शान्ति प्रक्रियासँग लगेर के जोडियो एमसिसी जोडिया थियो <laughs> एमसिसी पास गरिदिएनौँ भने शान्ति प्रक्रिया बिथोलिदिन्छौँ भनेर धम्की दिएका थिए किन जोड्ने थियो किन त्यो आउँदैछ <laughs> यो पनि हामीले हेरौँ न ए <laughs> म कुनै अल्ट्रा नेसनलिस्ट भएर भने पनि होइन <laughs> <laughs> म अन्तर्राष्ट्रियवादी नै हुँ <laughs> <laughs> अन्तर्राष्ट्रियतावादी विश्व भ्रातृत्व सम्बन्ध कायम हुनुपर्छ भन्ने तर जुन बेला मुलुकको स्वाभि स्वतन्त्रतामाथि हस्तक्षेप हुन्छ त्यस बेला राष्ट्रवाद प्रमुख हुन्छ राष्ट्रिय स्वाधीनताको कुरो प्रमुख हुन्छ किनभने छिमेकीले साँप मिच्छ भने त्यो साँधको रक्षा गर्नुपर्छ नि त राज्यको दायित्व राज्यको दायित्व हुनुपर्छ नि त त्यस कारणले किन असमानताको स्थितिमा यो आवश्यकता पर्दछ अब यो ग्लोबल पोलिटिक्सको उसमा पार्टमा कसरी आएको थियो भनेर भन्नु भन्नुहोला यसलाई कतिपयले भन्लान् यो चाहिँ नि अतिरञ्जना गरे पनि भन्लान् म के भन्दछु भने यो एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी चिनको घेराबन्दी गर्ने नीति अन्तर्गत एमसिसी आएको किन भन्नुहोस् चिनको वरिपरि चौधवटा राष्ट्र छन् चौधवटा त्यो चौधवटा राष्ट्र कहीँबाट एक्सेस नपाएपछि कमजोर कडी नेपाल यो अहिलेदेखि होइन दुई हजार तिस सालमा खम्पा विद्रोह कहाँबाट भएको तिब्बतबाट भागेर आएका नेपालको मुस्ताङबाट सुरु भएको हो किन्न मुस्ताङलाई देश बनाएर तपाईँले एउटा किताब खोजेर हेर्नुहोस् के नाउस भन्नेले लेख्नुभएको हो त्यति बेला सिआइएको प्रतिनिधि यही क्षेत्रमा काम गर्नुहुन्थ्यो अर्फान्स अफ कोल्ड वार भन्ने छ त्यसमा मुस्ताङ अपराइजिङ भन्ने एउटा च्याप्टर छ लामै च्याप्टर छ है के न के भएको थियो भन्ने कुरा उनले त्यहाँ लेखेका छन् त्यस कारण त्यति बेला पनि नेपाललाई बेस बनाएर चिम् तिब्बतको विरुद्धमा विद्रोहको तयारी भएको थियो त्यति बेला प्रयोग भएको हतियारहरू कहाँ कहाँबाट आएको थिए हेर्नु होला कसरी त्यहाँ पुगेको थियो त कहाँ कहाँबाट आएर त्यहाँ चाहिँ मुस्ताङमा पुगेर त्यसको उ गरेको थियो त्यसको विद्रोहको सुरुवात गरेको थियो यी सबै कुराहरू हाम्रो मुलुकलाई प्रयोग गरेर हाम्रा छिमेकीको विरुद्धमा यस्ता सहयोग नाममा आएका परियोजनाहरूले हामीलाई पल्टाउँदैछ त्यसै स्वाभिमान माथि हेर्दै जानु म त मैले छोकेरै भन्छु एमसिसी हाम्रो राष्ट्रिय हितको विरुद्धमा हो विरुद्धमै हुनेछ सधैँभरि नेपालको हितको पक्षमा हुँदैन यो भारतसँग भएका सम्झौताहरू पनि यसले भारतसँग भएका कतिपय सम्झौताहरू जस्तो पावर ट्रेडको सम्बन्धमा है सम्झौता त्यो मैले हेर्न पाएको छैन त्योभित्रका क्लजहरू के छन् तर इन जेनरली हाम्रो मुख्य जलविद्युतको व्यापार गर्ने क्षेत्र अलि बढी दक्षिण हो भारत ओ, ओ, ओ। तर हो तर हामीले अलिकति बाटो पाउने हो भने बङ्गलादेश पनि त हो बङ्गलादेशले छ हजार मेगावाट माग गरेको छ हामीबाट तर हामी अहिले चालिस मेगावाट मात्रै दिन भनेर भारतले अनुमति दिएको छ चालिस मेगावाट यहाँबाट भारतलाई हालिदिने हारत त्यहाँबाट उतापट्टि पुग्ने वुलिङ चार्ज नगरेर हामी अलिकति कस्ट तिरेर पठाउने हाम्रो अर्को पनि त हाम्रो छिमेकी छ हाम्रा नालाबाट उत्पादन हुने बिजुली हाम्रो उत्तरतिर पनि बिक्री हुनसक्छ त्यो के हो त भन्दाखेरि हाम्रो हाइड्रो पावरहरू हामी कसरी बनाउने त्यो प्लानिङ कसरी गर्ने हाइड्रो पावर प्रोजेक्टहरू भन्दाखेरि अपस्ट्रिम टु डाउन स्ट्रिम माथिल्लो मुहानदेखि तल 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 त्यसरी बनाएर मुहानको बोर्डर नजिक भएकाहरू त तिब्बततिर पनि हामीले सप्लाई गर्न सक्छौँ किन त्यसो हुन्छ त भन्दाखेरि चिनका ठुला नदीबाट सप्लाई हुने विद्युत त्यहाँ आइपुग्दाखेरि रिडक्सन हुन्छ लामो धेरै लामो हजारौँ किलोमिटर लामो छ नि ट्रान्समिसन लाइन बनाउनु पर्ने हुन्छ तर हामीसँग बोर्डर जोडिएको स्थितिमा त हामी तिब्बतलाई पनि त हाम्रो मार्केट बनाउन सक्छौँ सम्भावना त छ हामीसँग छन्

जनता असन्तुष्टिको दिशातिर फर्काउन खोजिएको छ यो गलत छ तुलना हेरौँ न उन्नाइस सय एघारमा फर्पिङबाट जलविद्युतको सुरुवात भएको थियो लोकतन्त्र आउने बेलामा चार सय मेगावटा थियो जम्मा दुई सय मेगावटा छ कति वर्षको उमेरमा झन्डै एक सय वर्षको उमेरमा अहिले त यही पिरियडमा हामीले कति उत्पादन गऱ्यौँ अठाइस सय त अब केही तिन चार महिना पछाडि बाइ बत्तिस त्यात्तिस सय मेगावट हुन्छ यो, यो डेभलपमेन्टल प्रोसेस त भएको छ नि ऱ्यापिड भएको छ नि त भएका छन् नि मैले धेरै कुराहरू गर्दिनँ सानो सामान्य कुरा गर्ने अहिले वर्तमान सरकारले किसानलाई चाहिने मल हिजो हाहाकार किसानहरूले मल हाल्नुपर्ने बेलामा मल आउँदैन थियो हो किसानले असारमा लान्थ्यो बढ्ता पैसा तिरेर किन्नु पर्थ्यो असारमा चाहिने मल असोजमा आउँथ्यो हो अहिले त किसानहरूले मलको समस्या त बिहोर्नु परेन भने कहीँ किसान मलको बारेमा त्यो टिप्पणी आएन नि त आयो विद्यार्थीले पढ्ने पुस्तक जुन बेला उसको वार्षिक सत्र सुरु हुन्छ त्यति बेला चाहिने थियो नि त पुस्तक पछि चार महिना पाँच महिना पछाडि पनि पुष्प पुग्दैन थियो यति बेला त समयमा पुग्यो साना कुराहरूबाट पनि हेर्ने हो त्यस कारणले साना कुरा ठुला कुरा। कुरामा जाने हो भने भ्रष्टाचारको नियन्त्रण गर्नका निम्ति भनेर अभियान सुरु भयो भयो ब्रेक लाग्यो सम्पत्ति शुद्धिकरण गर्ने कुराहरू भएको थियो त्यो पनि ब्रेकै के भुटानी भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी त्यो त राष्ट्र द्रो हो त्यसको बारेमा कारवाहीको सुरुवात भएको थियो त्यो पनि ढ्याक ब्रेक लाग्यो है ललिता निवास ब्रेक लाग्यो सुनकाण्ड सुरु गरे होइन र सरकारले डेलिभरी दिनका निम्ति पनि यहाँबाट सुरु गरौँ माथिबाट सुरु गरौँ तल पुया छैन अझै त्यो ठिक हो तल पुया छैन रुट लेभलमा समस्या छ सरकार र जनताको बिचको डेलिभरीको एकदम चर्को समस्या छ भ्रष्टाचार कर्मचारीहरू भ्रष्टाचार गर्छन् त्यहाँ पीडितहरू जान्छन् त्यो कुराहरू सुनवाई हुँदैन यो समस्या छ यसका निम्ति बटम टु के अरे टप टु बटम यो डेमोक्रेसीको एक्ससाइज र यो सामाजिक न्यायलाई तल पुर्याउनका निम्ति केही जटिलता छ किन म ब्युरोक्रेसी त हामीले रिक्रुट गरेको ब्युरोक्रेसी त होइन नि हामीले भनेको सबै कुरा त ब्युरोक्रेसी हस् हजुर भनिदिन्छ काम तामीले गरे यति काम गर्यो भने तपाईँले फेरि यस्तो मलाई बताइरहँदाखेरि व्यवस्थामाथि भएको छ नि व्यवस्थाले गर्दाखेरि भ्रष्टाचार व्यवस्थाले व्यवस्थाले एउटा चिज हो एउटा चिज म मान्छु हजुर त्यो के भने निर्वाचन प्रणाली बढ्यो निर्वाचन प्रणालीमा खर्च गर्नुपर्ने निर्वाचनमा खर्च नगरिकन चुनाव जित्न नसकिने अब त्यो चुनाव जित्न खर्च गरिसकेपछि त खर्च उठाउनु पर्यो नि उसले त उसले कहाँबाट भने विकास बजेटलाई भ्रष्टाचार गरेर उसले खर्च उठाउँछ त्यही नर्को कर्मचारीहरूको सदुवा बढुवा है प्रमुख आकर्षक केन्द्र ठाउँहरूमा जानका निम्ति डिजीहरू होइन अथवा त्यो आयोजना प्रमुखहरू ठुल्ठुला बजेटवाला आयोजनाहरू छन् त्यहाँ लैजानका निम्ति दुई चार करोड नजाराइ दलहरूले नि बसालेको हुन् नि त होइन दलहरूले पनि हो ब्युरोक्रेसीले पनि हो दुइटैको सहर एकदमै हो ब्युरोक्रेसीले दलहरू सरकारमा गएर पनि भ्रष्टाचार नगर्नेहरूलाई सिकाउन खोज्छन् त्यहाँ दरोसँग उभिनेहरूले त त्यो पनि त रोकेका छन् नि त त्यहाँ गएर म भ्रष्टाचार गर्दिनँ भनेर व्यवहारिक रूपमा आफ्नो आचार शुद्ध गर्नेहरू पनि त छन् भ्रष्टाचारको विरुद्धमा रूपमा उभिन सकिया छ आँट देखाउन सक देखाउन नु। सकिया छैन सकिएको छैन म त के हुन्छ नि मैले यस्तो यो किन त्यस्तो भयो त्यसको प्रश्न त्यसको जवाब के हो त भन्दाखेरि सरकारलाई यो ढङ्गले काम गर्नका निम्ति थुप्रै प्रकारका व्यवधानहरू आइपुग्यो तपाईँले एउटा भन्नुहोस् छानबिन गर्ने भुटानी शरणार्थीको छानबिन गर्ने प्रहरीहरूलाई कहाँबाट आइयो गरियो त यस्तो राम्रो राम्रो किन गर्नु पर्यो प्रधानमन्त्री कहाँ गएर यो सरुवा नगरी भएन कि मन्त्री कसले सरुवा गर्यो भनेर हेर्नुहोस् अब त्यो त त्यो गर्दाखेरि अनि के भयो त कतिप्र कति छैन उत्तरदायी रहेछ त को तीवता? को रहेछ त्यसमा यो कुराहरू चाहियो नि अहिले कतिपय नवधनाट्य

तर के हो भने हामीले जुन कमिटमेन्ट गरेका थियौँ त्यो कमिटमेन्टमा हामी चुकेका हिजोको जनआन्दोलनको हामी चुकेका छौँ एकदमै जनताको लागि गरिएको जनआन्दोलन मैले भनिहालेँ कि जुन हाम्रो प्रतिबद्धता थियो जुन आचरण थियो त्यो आचरण र प्रतिबद्धमा स्खलन आएको छ त्यो सत्य हो अब त्यही कारणले माओवादी चाहिँ अब पतन हुँदै गएको छ के भन्छु भने त्यही मात्रै हो कारण होइन हामीले के बुझ्नु पर्यो भने चौसठीको चुनावमा आउँदाखेरि शान्ति प्रक्रियामा आइसकेपछि जनताको धेरैवटा अपेक्षा थिए अब रक्तपात हुँदैन माओवादी चुनावमा यसलाई भोट हालिदिनुपर्छ माओ अरू सबै पार्टीलाई हेऱ्यौँ अब माओवादीलाई हेर्नुपर्छ विभिन्न कारण छ है कतिपय आतङ्कित थिए किन थिए भने युद्ध गरेको पार्टी शान्तिपूर्कामा आएर चुनाव लडिरहेको छ आतङ्कित हुन्छ नि ग्रामीण क्षेत्रमा आतङ्कितले पनि माओवादी पपुलर छ यत्र एजेन्डा लिएर आएको छ यसले त केही गर्छ भनेर आशा जगाएर पनि आएका थिए हामी यहाँको सिस्टमभित्र आइसके पछाडि हाम्रा ती हामीले जे आशा दिएका थियौँ नि त्यो आशा हामीले पुरा गर्न सकेनौँ यसको निम्ति कमजोरीको मूल कारण आन्तरिक हुन्छ म माक्स मार्क्सवादको विद्यार्थी हो मार्क्सवादले के भन्छ भने कुनै पनि वस्तुको अस्तित्व र रूपान्तरण त्यसको मूल कारण आन्तरिक हो भन्छ बाह्य प्रेरक तत्त्व बाह्यले तपाईँमा लोभ छ भने तपाईँलाई लोभी हुनुहुन्छ म लोभी छु तर मैले लोभ गरेको चिज पाउन सकेन वातावरण मलाई बनाइदियो त्यो पाउने वातावरण बनाइदियो भने म भित्रको लोभ पैदा हुन्छ र मैले त्यो चिज पाउ तर तपाईँमा लोभ छैन के पनि छैन भने जतिसुको दियोस् न जति वातावरण बनाइदियोस् न हुँदैन नि त्यस कारणले स्टिमुलेटिङ फ्याक्टर त्यो बाह्य हुन्छ मूल फ्याक्टर आन्तरिक हुन्छ एउटा होइन म त्यसरी भन्दिनँ माओवादी लोभी पापी भएन माओवादी भित्र पनि लोभी पापीहरू पनि भए भन्नुहोस् न केही यस्ता पात्रहरू पनि भन्छु जो माओवादीमा बसेर ब्रह्मलुट गरेर अहिले माओवादी छोडेर हिँडेका छन् परिवर्तन सांसदहरू भागेका छन् हामीले नियुक्ति गरेका कतिपय राजनीतिक नियुक्तिका मान्छेहरू भागेका छन् अवसरका निम्ति आए अवसर प्राप्त गरेपछि भागेका छन् है यो पनि हो त्यसकारणले हामीले एउटा त्यस कारण एउटै कारण होइन भनेको आन्तरिक विभाजन केले गर्दा आन्तरिक कारण हो नि त है माओवादी माओवादी मोहन विक्रमजी के अरे मोहन विक्रम मोहन वैद्यजी रामबा थापा बादलजी गोपाल किरातेजी आओति लगायतका थुप्रै साथीहरू यहाँबाट निस्केपछि अनि स्वाभाविक रूपले कमजोर पनि त हुने भयो तपाईँहरू होइन नेपाली सामाजिक परिवर्तनको आन्दोलनमा सामाजिक न्यायको आन्दोलनमा समृद्धि र राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको आन्दोलनमा यदि हामी प्रतिबद्ध छौँ हामी इमान्दार छौँ भने मिल्नै पर्छ अब माओवादीले भन्ने गर्छ हामी त हामी त एमालेसँग मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएनौ बनाएनौ तर त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसके पछाडि त्यहाँ स्वार्थहरू बाँचिसकेपछि त्यही पार्टीको लिडरसिपको विरुद्ध हामी सडकमा उत्रिनु पर्यो भएन प्रतिगमन भनेर उठ उत्रनु पर्यो अब प्रतिगमनभित्र भनेर उत्रँदाखेरि झन्डै टु थर्डभन्दा बढ्ताको समर्थन पार्टीभित्र थियो सर्वोच्चमा मुद्दा पऱ्यो एउटा न्यायाधीशले फैसला गरिदिए माया अर्कै थियो फैसला अर्कै गरिदिए ए माओवादी र एमाले मिलेको मिलेन तिमीहरू आफ्नो आफ्नो घरमा फर्क हेर्नुहोस् त सेना पुलिस प्रशासन न्यायालय सत्ता भनेको त्यो सरकार त्यसको उपरी संरचना हो सेना पुलिस प्रशासन न्यायालय अन्तिममा न्यायालयले भत्काइदियो नि त्यही कारण होइन त्यसकारणले सत्ता भनेको सरकारको

तपाईँ कमिटमेन्ट गर्ने भने नसक्ने के हुन्छ संसारमा कुनै चिज छ नसक्ने भन्ने तर प्रतिबद्धता सत्य कुरा त बोलिरहेका छौँ नि हामी त सत्य त बोलिरहेका छौँ भएन भने संसारको कुनै पनि तागतले विघटनहरू रोक्दैन गोली ठोकेर मारेको छ बाह्र वर्ष पछाडि जर्मनबाट लगेर अङ्ग्रेजी बोल्न नजानलाई फेरि राज संस्था बनाएको छन् अहिले पनि त्यो राज संस्था जीवी छ सेरिमोनियल संविधान छैन परम्परागत कानुनले छ नि राज संस्था भनेको छ त्यो राज संस्थालाई किङ क्यान डु नो रङ भन्ने एउटा प्रिन्सिपल भनेको छ राजाले केही पनि गल्ती गर्दैन किनभने हिहेज नो राइट no right. केही awesome. पनि छैनन् आफ्नो मृत्युदण्ड गर्नु पर्यो पार्लियामेन्टले पास गर्यो भने आफैले सही गर्नुपर्छ त्यस कारणले त्यहाँ फर्किएको छ अन्यत्र राजतन्त्र फर्किएका इतिहासहरू बहुत कम छन् हामी कहाँ त यो सम्भव भन्दै हुनुहुन्छ नि सपना त धेरै दिनुभएको छ त्यो चाहिँ नि चुनौती को कोले दिन्छन् को कोले दिँदैनन् अलग कुराहरू हो है केही पनि राजनीतिको योगदानै नभएकाहरू बुढा नेता भए पार्टी पुराना भए हामीले देश चलाउँछौँ भनेर हिँडेको छ नि त अहिले पार्टीहरू तपाईँ आफै के बुझ्नु पर्यो भने तपाईँ आफ्नो देशमा आफै स्वतन्त्र हुन्छ जनताले भोट त दिए त्यो कमजोरी त्यो कमजोरी के छन् आजको जेनेरेसनलाई हामीले आजको राजनीति र सामाजिक रूपान्तरणको जिम्मेवारीको बारेमा बोध गराएनौ जसका कारणले एउटा नाराका भरमा के गरिदियो त भन्दाखेरि खत्तम भए विष्णा भन्ने कुराहरू पनि के बुझ्नु पर्यो भन्दाखेरि पञ्जप्ते बनाइएको भाष्यले तयार पारेको एउटा वितृष्णा हुन्छ एउटा वितृष्ण हुन्छ अर्को साँच्चीकै कमजोरीका कारणले पैदा हुने वितृष्ण अर्को हुन्छ दलहरूबाट यो जुन तहमा दलहरू खत्तम भए भन्ने छ त्यो तहमा जसरी भाष्य निर्माण है एकदम सही हो सकिन पनि सक्छ इतिहासमा कस्ता कस्ता आएका छन् सकिएर गएका छन् होइन विश्व सम्राट बन्न खोज्ने हिटलर शक्तिको कारणले माओवादीले आफूलाई कसरी टिकाइ ल्याउने कुराहरू हामी विचारमा स्पष्ट हुनुपर्छ व्यवहारमा सहित स्पष्ट आजको राजनीति र आजको सामाजिक अन्तर्विरोधलाई हामीले पक्रिन सक्नुपर्छ दोस्रो अहिले समाजका युवावर्गहरू आज राजनीतिमा मत हालेर निर्णायक बन्दैछन् मत हालेर हिजोको पाँच वर्षको युवा यो अहिले गणतन्त्र आइसकेपछि यो बालिक बनेर मत हाल्छ पाँच वर्ष हो मत हाल्छ भने उसले उसको दिमागमा के पर्नु पर्यो देशप्रतिको उत्तरदायित्व र जिम्मेवारी के हो मै भन्ने पर्नु पर्यो ऊ आज कहाँबाट प्रशिक्षित त भन्दाखेरि ट्विटर फेसबुकबाट प्रशिक्षित छ ऊ देशको राजनीतिक जिम्मेवारीबाट प्रशिक्षित छैन उसले समाजका अन्तर्विरोधहरू केलाउनेबाट प्रशिक्षित छैन आज किसान र मजदुरका समस्याहरू के छन् भन्ने बारे प्रशिक्षित छैन शिक्षा नीति र योजनाहरू बारेमा प्रशिक्षित छैन ऊ कहाँबाट प्रशिक्षित छ त भन्दाखेरि कम्युनिजमको विरोध कसरी गर्ने भनेर चलाएका ट्विटर र फेसबुकहरू त्यसबाट प्रसिद्ध हो त्यसलाई त्यसलाई हामीले विकास मानिदिन्छ मा त्यसलाई के गर्न सकेनौँ भन्दाखेरि आजका युवाहरूलाई राष्ट्रप्रति जनताप्रति र रा, आफैप्रतिको दायित्व बुझाउनेमा हाम्रो कमजोरी छ हस् यो विशेष सम्वादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ हस् धन्यवाद हजुर कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्थ्यो लिलामणि पोखरेलज्यू उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ कार्यक्रमबाट म पनि विधा हुन्छु माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्ते